प्रार्थना भइसकेको छ र यहाँ सबैलाई फेरि पनि जय मसी। मेरो परिवारले पनि यहाँलाई जय मसी भन्नुभएको छ मण्डली सबैलाई। र आज हामीहरू पुरानो मनुष्यता र नयाँ मनुष्यता भन्नाले के बुझ्छौँ यही विषयमा नै हेर्नेछौँ। सर्वप्रथम त एउटा झुसुल किरालाई हामी सम्झौँ। एउटा झुसुल किरा चाहिँ पुतलीमा परिणत हुन्छ। याद छ नि हामीलाई, होइन? झुसुले किरा अथवा लाफ्रे किराहरू पुतलीमा परिणत हुन्छ। पुतली भएपछि साह्रै राम्रो देखिन्छ। पुतली सबैले मनपर्छ, सबैले छुनु मनपर्छ, खेलाउनु मनपर्छ, होइन र? तर झुसुले किरा छैन्जेल चाहिँ खेलाउनु होइन, छुनु पनि, छेउमा पर्न पनि मन पर्दैन। छोयो भने झुस लगाइदिइहाल्छ। लाप्रे किराहरूमा हामी मसिनो हुँदा गोठालामा चलाउँथ्यो क्या, यसो छोइदियो, यस्तो गरेर हान्ने क्या, यस्तो गरेर डम्मै झुस लगाइदिइहाले। धोक्रे भिजेपछि के हुन्छ, शरीर कुहिएर पनि झर्छ, होइन र? जो चिलाउँछ अनि सुनिन्छ हुँदैन, कुहिएर पनि झर्छ। हाम्रो गाउँमा एकजना दिदीको यो अम्लामा झोक्रे भिजेको भरे त्यो अम्ला सुनिँदै के भयो, कुहिँदै गएर यहाँसम्म नै झरेको क्या। छैन, यो त अम्ला छैन। त्यस्तो भएको थियो। झुसले किरा चाहिँ साह्रै खतरा हो। तर यो झुसले किराको एउटा एक दिन आउँछ कि त्यही झुसको एउटा खोल बनिन्छ अरे क्या, बुझ्यो नि? त्यसलाई प्युपा भनिँदो रहेछ, होइन? के भन्छ? प्युपा भन्छ। खोल, झुसकै आफ्नै झुसको खोल बन्छ। त्यो खोलभित्र प्रवेश गर्छ, पस्नुपर्छ। कति दिन महिना हो, एक दिन मलाई थाहा भएन। त्यो खोलभित्र त्यो बस्ने अवधिसम्म बसेर त्यसपछि चाहिँ फुत्तै त्यो पिपाबाट निस्किने दिन आउँछ उसको। निस्किँदाखेरि चाहिँ मजाको पुतली भएर निस्किन्छ। आमेन। पुतली कति राम्रो, कति सुन्दर हुन्छ, होइन र? बुट्टाले भरेको सर है, सबतिर हिँड्छ। अब तपाईँ र म एक समय त्यो झुसले किरा जस्तै थियौँ, बाइबलमा भन्छ। साँबे साँप जस्तै थियौँ, बाइबलमा भन्छ। झुसले किरा जस्तो, साँबे साँप जस्तो त्यस्तो एकदम थियौँ। कुन समयमा? नयाँ जन्म नपाएको दिनसम्म। कहिले नयाँ जन्म कहिलेसम्म पाएका हुँदैनौँ? प्रभु येशूलाई विश्वास नगरेको दिनसम्म। हो कि न भन् त? परमेश्वरलाई विश्वास नगरेको दिनसम्म तपाईँ म झुसले किरा जस्तो, साँबे साँप जस्तो भनेर बाइबलमा भनिएको हामी पाउँदछौँ। तर जब परमेश्वरलाई विश्वास गऱ्यौँ अनि बप्तिस्मा लियौँ, त्यतिखेर चाहिँ हामी त्यो झुसले किरा चाहिँ प्युपाभित्र पसे जस्तै हो। बुझ्यौ नि है? यीशुसँगै मारिन्छौँ, यीशुसँगै गाडिन्छौँ, यीशुसँगै जीवित हुन्छौँ। यीशुसँगै पापको लागि मारिन्छौँ, यीशुसँगै धार्मिकताको लागि चाहिँ हामी जीवित भएका हुन्छौँ। हामी कतिजना जीवित भयौँ होला यीशुसँगै? ताली लाएर स्वागत गर्नुहुन्छ है। हामी सबैजना जीवित भएका छौँ। त्यसै कारण अब हामी कसैलाई पनि झुस लाउँदैनौँ, धोक्रे भिजाउँदैन, होइन र? के कसो भन्नुहोस् त? अब हामी जाँड खान सक्छौँ त? रक्सी खाँदै झुल रातो आँखा पार्दै हिँड्न सक्छौँ? सक्दैनौँ भनौँ त सबैले, होइन? सक्दैनौँ। हामी झगडा गर्न सक्छौँ, रिसाउन सक्छौँ, बक्सिङ हान्न सक्छौँ? सक्दैनौँ नि। किन सक्दैनौँ? तपाईँ म अब झुसले किरा होइन, पुतली चाहिँ हो भनौँ न त सबैले। यहाँ छातीमा हात राखेर भन्दै म के हुँ? पुतली हो। म झुसले किरा हो? आमेन। होइन, हामी चाहिँ झुसले किरा होइन प्रिय। तपाईँ म लाप्रे किरा होइन, तपाईँ र म चाहिँ अब पुतली भए। नयाँ जीवन हामीले प्राप्त गरेका छौँ, नयाँ चोला हामीले प्राप्त गरेका छौँ। पुरानो मनुष्यतालाई हामीले मारेका छौँ, नयाँ मनुष्यतामा हामी जन्मेका छौँ, नयाँ मनुष्यता हामीले पाएका छौँ। आमेन। तपाईँले मसँग खोल्न सक्नुहुनेछ चुनिएको पद 2 कोरिन्थी 5:17
2 कोरिन्थी 5 अध्याय अनि त्यसको 17 पद यहाँनिर यसरी लेखिएको हामी पाउँदछौँ। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। आमेन। पुरानो बितिसकेको छ तर अब नयाँ आएको छ। प्रिय, पुरानो बितिगएको छ, नयाँ भएको छ। हामी पुरानो मनुष्य त हाम्रो मरेर गइसकेको छ, मारिसकेका छौँ, गाडिसकेका छौँ। मारेर मुर्दा पारेर त्यतिकै लडाइराखेका छैनौँ, तर मुर्दा शरीरलाई हामीले गाडेका पनि छौँ। कसरी गाड्यौँ होला? कोसँग गाड्यौँ होला? भन्नुहोस् एकताल प्रिय हो। यीशुसँग। धन्यवाद, ताली लगाइदिउँ। कसले भन्नुभयो? हालेलुया। हामीले येशू ख्रिस्टमै पुरानो मनुष्यतालाई चाहिँ मारिवरी अनि गाडेका छौँ, अनि हामी के भएको छौँ? नयाँ भएको छौँ। यहाँनिर भन्यो कोही ख्रिस्ट येशूमा छ भने, कोही क्रिस्चियन भयो भने त्यो चाहिँ नयाँ सृष्टि भएको छ। कोही मान्छे प्रभुमा छ भने तिनीहरू नयाँ भएका छन्। हामी भएका छौँ नि, होइन र? भएका छौँ। म भएको छु। हजुर, कसैले भन्नुभयो नि त? म भएको छु। त्यसै कारण हामी शनिबारको दिन चर्च टुटाउँदैनौँ। शनिबार कहिले आउँछ कहिले आउँछ कहिले आउँछ शनिबार भनिराखेका हुन्छौँ, किनभने हामी के भएको छौँ? पुतली जस्तै नयाँ भएका छौँ, नयाँ भएका छ। प्रिय, हामीहरू घरेलु सङ्गति कहिले आउँछ, कहाँ होला भन्ने तलासमा हुन्छौँ। कहाँ होला? कहिले आउँछ? मङ्गलबार। मङ्गलबारको दिन घरेलु सङ्गति जाइहाल्नका लागि हामी पुतली जस्तै उड्नलाई तयारी भएका हुन्छौँ कि कसो? पुतली उड्छ नि, होइन? हामी प्रिय आत्मामा उड्छौँ नि, आत्मामा उड्छौँ। आत्मामा के तयारी। प्रभुले भन्नुभयो शरीर चाहिँ दुर्बल छ, आत्मा चाहिँ तयारी छ। शरीर चाहिँ दुर्बल नि, शरीरलाई त निन्द्रा लाग्छ, शरीरलाई त अल्छी लाग्छ, पुरानो मानिसलाई अल्छी लाग्छ, पुरानो मानिस सङ्गति हिँड्न सक्दैन, पुरानो मानिसहरू आज्ञाकारी हुन सक्दैन। तर नयाँ मनुष्यता चाहिँ तयारी हुन्छ। नयाँ मानिस, नयाँ मनुष्यता तपाईँ र मैले धारण गर्छौँ। रोमी 6 अध्याय अनि 6 पद। रोमी 6 अध्याय 6 पद। कसैले चर्को आवाजमा पढेर मलाई सहायता गर्न सक्नुहुनेछ? हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्य उहाँ भनेको येशूसँगै क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस् र उसो हामी पापको कमरा नहौँ। साथ पनि हालेलुया, आमेन। हाम्रो पुरानो मनुष्यता येशूसँगै मरेको छ, क्रुसमा टाँगेको छ। क्रुसमा टाँग्दाखेरि त्यो हात मात्रै टाँगियो र क्रुसमा जो झुन्ड्यायो नि, यसलाई हात मात्रै झुन्डियो र खुट्टा पनि झुन्डियो, होइन र? शरीर नै झुन्डियो नि, मुख पनि झुन्डियो, आँखा पनि, नाक कान सम्पूर्ण शरीर नै क्रुसमा झुन्डियो। कोसँग? येशूसँग। हाम्रो झुन्डियो प्रिय, हाम्रो मुख पनि झुन्डियो, आँखा पनि झुन्डियो, दिमागहरू सम्पूर्ण शरीर क्रुसमा येशूसँगै झुन्डियो। त्यो पुरानो मनुष्यता मारियो। पुरानो मनुष्यता हाम्रो लडाइँ गर्ने, झगडा गर्ने, ईर्ष्या गर्ने, डाहा गर्ने, अनाज्ञाकारी हुने, होइन, अविश्वास गर्ने, परमेश्वरको भक्ति नगर्ने, त्यस्तो मनुष्यताहरू ख्रिस्ट येशूसँगै के भयो? मारियो। ख्रिस्टसँगै मारियो, ख्रिस्टसँगै गाडियो। अनि ख्रिस्टसँगै हामी गाडेका छौँ, पुतली भएको छौँ। आमेन। त्यसकारण हामी शनिबारलाई सधैँ याद गर्छौँ। हप्तामा एक दिन के गर? तिमीले विश्राम गर्नै पर्छ।
उत्पत्ति 2 अध्याय पढौँ हामी खोल्न सक्छौँ। परमेश्वरले भन्नुभयो हप्तामा एक दिन चाहिँ तैँले विश्राम गरेकै हुनुपर्छ, किनभने परमेश्वर आफैले पनि त्यो दिन विश्राम लिनुभयो नि त। परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरलाई पुज्छ कसैले भने आत्मा र सत्यतामा पुज्नुपर्छ। योहन्ना 4:24 त्यो कुरा लेखेको छ। यहाँ भनेको छ 2 अध्याय उत्पत्ति मैले 1, 2, 3 पढ्न चाहेँ। यसरी आकाश मण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाइ सिद्धिए। आफूले गर्नुभएको काम 6औँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र 7औँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले 7औँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। 7औँ दिनमा परमेश्वर आफैले पनि के लिनुभयो? विश्राम लिनुभयो, थकाइ मार्नुभयो, सरसफाइ गर्नुभयो, मानिसलाई आशिषको प्रशस्तता दिनलाई तयारी हुनुभयो। मानिसलाई प्रशस्त आशिष दिनको लागि चर्चमा बोलाइरहनु भएको छ। चर्चमा शनिबारको दिन आराधना गर्न आऊ, म आशिष लिएर आउँछु, आशिषको भारी तिमीलाई दिन चाहन्छु। विभिन्न आशिषहरू, धन सम्पत्तिको आशीर्वादहरू, निरोगी जीवनको आशीर्वादहरू, ऐश आराम, आत्मामा चैन, शान्तिको आशीर्वादहरू, उच्च सफलताका आशीर्वादहरू, बुद्धि विद्याका आशीर्वादहरू, यी विभिन्न प्रकारका आशीर्वादहरू लिएर शनिबारको दिन चाहिँ परमेश्वर चाहिँ चर्चमा आउनुहुने, प्रतिज्ञा गर्नु। तर मान्छे चाहिँ हामी विश्वासी चाहिँ नि चर्चमा आशिष लिन आउँछौँ कि आउँदैनौँ? पुत्तली नै भएको छौँ भने चाहिँ नाइ छोड्दै छोड्दैन। हालेलुया भन्छ। पुत्तली सन्न उडेर आइपुगिहालेको हुन्छ, किनभने नयाँ भएको छ। झुस के भएको छ? झुसहरू के भयो? खतम भयो। होइन, हाम्रो जीवनद्वारा कसैलाई झुस लाग्दैन, ठेस पुग्दैन। बोली वचनले पनि ठेस पुग्दैन, कामहरूले पनि ठेस पुग्दैन, दुःख लाग्दैन, पीडा हुने काम हुँदैन, अशान्ति मचाउने काम हुँदैन, किनभने तपाईँ र म पुतली हो नि त। अनि त्यही पुतली चाहिँ के लिन आउँछ चर्चमा? आशीर्वाद लिन आउँछ। त्यही पुतली चाहिँ यदि अब झुसले नै छ भने त कहाँ आउँछ होला त? आउँदैन नि, होइन? झुसले उड्छ त? उड्दैन है, बसेको हुन्छ होला, होइन र? कसैले यसो छुइज्यो भने जम झुस लगाइदिँदै बस्थ्यो है। पुतली हामी भएका छौँ प्रिय। पुतली नयाँ चोला धारण गरेको छ। हामी नयाँ भएका छौँ। आज नयाँ दिशानिर्देश प्राप्त गरेका छौँ। त्यसकारण शनिबारको दिन हामी चर्च आउँछौँ। परमेश्वरले भन्नुभयो त्यो दिन चाहिँ तैँले काम नगर, तैँले मात्रै काम नगर भन्नुभएको छ। व्यवस्थाको किताब खोल्नुहोस् त। व्यवस्था 5 अध्यायमा परमेश्वरले सफासँग यसरी भनिदिनु भयो। 12 पददेखि 5को 12देखि पढ्नेछौँ हामी। परमेश्वरले के भनिदिनु भएको छ हामीलाई? परम प्रभु आफ्ना परमेश्वरले आज्ञा गर्नुभयो बजिम सब्बात दिन पवित्र राख्न याद राख। सब्बात भनिदिएको छ यहाँ, तर शनिबार भनेको विश्रामको दिन भनेको है, सब्बातको ठाउँमा है। त्यो दिन पवित्र राख्नुपर्छ भनेर तैँले याद राख्नु। 13 पद अरू कसैले पढ्नुहोस् त। 6 दिनसम्म परिश्रम गरेर आफ्नो सबै काम गर्नु। 7 अरू कसैले? 14 अरू कसैले? सातौं दिन चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सब्बात हो। त्यसमा तिमीहरूले केही काम नगर्नु। छोराछोरी, कमारा कमारी, गोरु गधा, पशुको शरीरभित्र भएको परदेशीले केही काम नगरोस्। आफ्ना कमारा कमारीहरूले तिमीहरूसँग विश्राम गरून्। ल हेर्नुहोस् त,
विशेष गरी 14 पदमा कमरा कमारे गोरु गधा परदेशी तपाईँको घरमा आएको पाहुना यसले पनि के नगरोस् काम नगरोस् तर तिमीहरूसँगै के गरोस् उनीहरूले पनि विश्राम गरोस् भयो भने चर्चमा लिएर आउन नि हालेलुया परमेश्वरको आज्ञा हो ठाडो आज्ञा हो क्या तर यो आज्ञाकारी हुन चाहिँ तपाईँ म पुरानै मनुष्यतामा छौँ भने सायद सक्दैन होला मलाई लाग्छ है तर तपाईँ म पुतलीको रूपमा परिवर्तित भएका छौँ भने हामीले हलुकै सजिलैसँग यसलाई पुरा गर्न सक्छौँ कि सक्दैन होला सक्छौँ प्रिय किनभने के लिन आउँदैछौँ चर्चमा हामी आशीर्वाद लिन आउँदैछौँ परमेश्वरको उपस्थिति यहाँ भएको छ हावा देख्दैनौ नि र हावा छ त्यसले स्पर्श गरेको मात्रै थाहा पाउँछौ नि परमेश्वर हुनुहुन्छ यहाँ यो लाइन छ बिजुली नाङ्गो तारमा लाइन बिजुली कुदेको देख्छौँ र देख्दैनौ नि तर नाङ्गो तारमा हामीले छोइदियौँ भने के हुन्छ हाम्रो जिन्दगी जुलुम हुँदैन र परमेश्वर अदृश्य हाम्रो माझमा हुनुहुन्छ अनि उहाँ आशीर्वाद दिनका लागि हाम्रो माझमा आउनु भएको छ अहिले त्यसै कारण त परमप्रभु परमेश्वरलाई ताली लगाएर चाहिँ है स्वागत गरौँ भन्छु नि धन्यवाद स्वागत पनि गरिहाल्नु तर परमेश्वरको निम्ति ताली बजाउँदा चाहिँ यो टाउकोभन्दा मुनि हात राखेर बजाउनु हुँदैन है यता टाउकोदेखि माथि लगेर बजाउनु पर्छ अरे बुझ्नुभयो मानिसहरूलाई भने ठिकै छ यति गर्छ होइन र तर परमेश्वरलाई चाहिँ माथि हात लगाएर उच्च सम्मान गर्छौँ परमेश्वर हालेलुया उच्च सम्मान गर्छौँ किनभने परमेश्वर उच्चतामा विराजमान हुनुभएको हुनुहुन्छ अब यो शनिबारको दिन काम छोडेर सेवा छोडेर तपाईँ हामी कमाउनु गयौँ भने त्यो कमाएर ल्याएको पैसाबाट के आशिष आउला कि श्राप आउला तपाईँले घोषणा हो र आशिष आउँदैन प्रिय तपाईँले हामीले कमाउँछौँ होला 1-1.5 हजार बढीमा होइन तर त्यो 1-1.5 हजार रुपियाँबाट चाहिँ श्राप आउँछ क्या अनि खाँचो अनि श्राप आएपछि खाँचो पर्दैन त खाँचो अभावै अभाव जति कमाए पनि नपुग्ने चुने घैलामा पानी राखे जस्तै हुन्छ त्यो पैसा चुने घैलामा पानी राख्यो भने त्यो पानी रहिरहन्छ र भरेकै कमाएकै गएकै है कमाएकै गएकै है किनभने त्यसले आशिष ल्याउँदैन त्यो दिन कमाए गरेको पैसाले इस्राएलीहरूले मरुभूमिमा हिँड्दाखेरि शुक्रबार चाहिँ खानु पाउँदैनथे के अरे शुक्रबार चाहिँ खानु पर्ने शनिबार चाहिँ नटिप्नु पर्ने मन्ना क्या रोटीहरू चरा पनि नआउने क्या त्यो दिन नखाइ बस्नुपर्ने कोही चाहिँ लोभी हुन्थ्यो नि त कहाँ नखाइ सकिन्छ हौ शुक्रबारकै दिन टिपिराख्थ्यो अरे क्या मन्नाहरू क्या भोलि खानालाई भोलिपल्ट खानु भनेर यसो डालो गर्दा स्याउ किरा परेको हुन्थ्यो किन त्यो किराले चाहिँ के बुझाउँथ्यो श्राप बुझाउँथ्यो क्या हामीले त्यस्तै हो विश्रामको दिन काम छोडेर बेसरी कमाउनु गयो कमाऊ ठिकै छ तर अर्कै त्यहाँ किरा चाहिँ नि अर्कै आइहाल्छ के गर्नु ठगिने को हो आफै जो चाहिँ अब परमेश्वरले के भन्नुभयो राँगा पनि जोत्नु हुँदैन गोरु पनि जोत्नु हुँदैन त्यो दिन हामी पहिला विषय चाहिँ हाम्रो राँगा थियो साथीहरू हामीलाई माग्न आउँथ्यो शनिबारै पछि हामी राँगा राखेर मजाले बस्यौँ क्या सुरुदेखि जब विश्वासी भयौँ देऊ न हौ शनिबार तिमी जोत्दैनौ हामी दिन सक्दैनौँ भनेर हामीले भन्थ्यौँ दिएनौँ अब अहिले त ट्र्याक्टरको जमाना आयो है ट्र्याक्टर पनि हामी लाउँदैन शनिबार ट्र्याक्टर त अब भनेको छैन त ट्र्याक्टर नजोत त भनेको छैन प्रभुले तर पनि जोत्नु चाहिँ जोतेकै हो नि त है ट्र्याक्टर पनि हामी लाउँदैनौँ किन लाउँदैनौँ किनभने हामी झुसुले किरा हो त हामी चाहिँ पुतली नै हो हालेलुया हुँदैन हामीले अक्षरज पालन गऱ्यो भने परमेश्वरले पनि अक्षरज आशिषहरू दिन थाल्नुहुन्छ अनि अक्षरज परमेश्वरको वचन जस्तोको तस्तै पालन गऱ्यौँ भने परमेश्वरको स्वर्गको आशिष पनि अक्षर जस्तोको तस्तै तपाईँ र मेरो निम्ति आउन थाल्छ क्या त्यो आशिषले पछ्याउन थाल्छ हालेलुया
आशीर्वादको निम्ति, स्वर्गको राज्यको निम्ति, अनन्त जीवनको निम्ति तपाईँ र मैले परमेश्वरलाई विश्वास गरेको होइन र? यहाँ परमेश्वरलाई विश्वास गर्ने, फेरि प्रभुको क्रोध पनि पाउने, क्रोध पाउनको लागि हो र? परमेश्वरलाई विश्वास गर्ने परमेश्वरबाट श्राप पाउनलाई हो र? होइन प्रिय हो। तर तपाईँ र म चाहिँ आशिष पाउनको लागि चाहिँ, उच्च सफलता पाउनको लागि चाहिँ, धनढ्य हुनुको निम्ति संसारमा हुँदै पनि आनन्द र सुख चैनमा हाम्रो आत्मामा पैसा रुपियाँ नभए तापनि जीवन बिताउनको लागि हामीलाई चाहना छ होइन र? अनि त्यो त यसरी आउँछ आज्ञाकारी भएर। तपाईँ र म आज्ञाकारी जब हुन्छौँ हाम्रो जीवनमा आशीर्वादहरू थप्नलाई परमेश्वर बाध्य हुनुहुन्छ। आमेन। अनि शैतान चाहिँ हामीलाई छुनु सक्दैन। लक लक कामदै टाप कस्नुपर्छ, किनभने हामी आज्ञाकारी छौँ नि त। अनाज्ञाकारी भइदिन मात्रै हो शैतानले आक्रमण गर्ने, हामीलाई मौका पाउँछ नि त है। कलसी 3 अध्याय अर्को खण्ड हामी हेर्छौँ। कलसी 3 अध्याय, ख्रिस्टमा हामी लुकाएका छौँ अनि हाम्रो आत्मा चाहिँ ख्रिस्ट येशूमा भएर स्वर्गमा हामी छौँ। कलसी 3 अध्याय 1 देखि 4 सम्म हामी पढ्नेछौँ। एक पद पढ्दै म एक पद पढ्छु, तपाईँलाई 2, 3, 4 सम्म। यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराहरू खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। 2 पद कलसी 3 अध्याय। अरू कसैले पढ्नुहोस्। माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। 3 पद अरू कसैले। किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। आमेन, हालेलुया। परमेश्वरले यो भन्नुभयो, हेर्नुहोस् त, तिमीहरू ख्रिस्ट येशूसँग मरेका छौ, तिमीहरू चाहिँ नयाँ चोला पाएका छौ, पुतली जस्तै नयाँ आत्मा प्राप्त गरेका छौ, अनि तिमीहरू चाहिँ ख्रिस्ट येशू बादलको छरीमा आकाशमा प्रकट हुनु हुँदाखेरि उहाँसँग नै प्रकट हुनेछौ। उहाँसँग हेर्नुहोस् त, ख्रिस्टसँगै तपाईँ र म प्रकट हुनेछौँ। ख्रिस्ट येशूसँगै हाम्रो आत्मा चाहिँ लुकाइएर राखेको छ। ख्रिस्टसँगै अहिले नै हाम्रो आत्मा स्वर्गमा बसालेको छ। एफिसी 2:6 पद पनि पढौँ त। ख्रिस्टसँगै हाम्रो आत्मा परमेश्वरमा बसालिएको छ प्रिय हो। 2:6 पद। एफिसी, उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग नै बसाल्नु भयो। आमेन भन्छ। परमेश्वरले हामीलाई येशू ख्रिस्टद्वारा नै पापबाट उठाउनु भयो, श्रापहरूबाट, संसारबाट, शैतानको शक्तिबाट, अधर्मको शक्तिबाट उठाउनु भयो, छुडाउनु भयो अनि ख्रिस्ट येशूसँगै स्वर्गमा हामीलाई बसाल्नु भएको छ। येशूसँगै तपाईँ र मलाई परमेश्वरले स्वर्गमा बसाल्नु भएको छ। हाम्रो आत्मा अहिले नै ख्रिस्टसँग स्वर्गमा बसालिएको छ। आमेन भन्छौँ। हालेलुया। ख्रिस्ट येशूसँग हामी उठाइएका छौँ, जीवित पारिएका छौँ, नयाँ भएका छौँ। अनि तेस्रो पोइन्ट हामी हेर्छौँ, नयाँ र आकाश र नयाँ पृथ्वीको हकदार बनेका छौँ। नयाँ आकाश, नयाँ पृथ्वीको हकदार बनेका छौँ। प्रकाशित वाक्य 21:1 र 2 हामी पढ्छौँ। नयाँ आकाश र नयाँ पृथ्वीको हकदार बनेका छौँ। प्रकाश 21:1 र 2 कसैले चर्को आवाजमा लु त पढिदिनु। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए। समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखे कि, अर्थात् पवित्र सहर नयाँ जेरुसलेम स्वर्गबाट तलतिर
झरिरहेको देखे झरिरहेको देखे नयाँ जेरुसलेम यानी नयाँ आकाश नयाँ पृथ्वी झरिरहेको देखे मत्ती 25 अध्याय 34 पद मत्ती 24 अध्याय 34 पद दिदी बहिनीले पढिदिनुहोस् त मत्ती 25 को 34 पाउनु भएन 25 को 34 तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्नेछन् आओ मेरा पिताका धन्यका हो संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरेको राज्यलाई अधिकार गर संसारको उत्पत्तिभन्दा पहिला नै तयार गरेको राज्यलाई तिमीहरूले के गर अधिकार गर अथवा त्यो राज्यमा तिमीहरू राज्य गर तिमी त्यो राज्यमा प्रवेश गर बुझ्दै हुनुहुन्छ क्या मैले भनेको नयाँ आकाश र नयाँ पृथ्वी झर्यो 21 प्रकाशमा पढ्यो होइन प्रकाश वाक्य 21 को 1 रुदय नयाँ आकाश र नयाँ पृथ्वी यानी नयाँ जेरुसलेम झर्यो अनि फेरि यहाँ मत्ती 25 को 34 मा प्रभुले भन्नुभयो ए मेरो पिताको धन्यको हो तिमीहरू यो राज्यमा उत्पत्तिभन्दा पहिल्यै तयारी गरिराखेको त्यो राज्यमा जाऊ राज्य गर त्यहाँ अधिकार गर नयाँ मनुष्यता प्राप्त गरेको हरेक मान्छेको निम्ति परमेश्वरले यो राज्य तयार गर्नुभएको छ नयाँ आकाश र नयाँ पृथ्वी पुरानो आकाश बितिहाले पुरानो मनुष्यता पनि बितिहाले पुरानो कुरा सबै बितिहालेको हुन्छ समुद्र पनि रहेको हुँदैन तर नयाँ आकाश र नयाँ पृथ्वी त्यहाँ प्रकट हुन्छ प्रभुले दिनुहुन्छ त्यही राज्यमा तपाईँ र म जानेछौँ तर झुसुल किराको अवस्थामा हामी रहेका रहेछौँ भने चाहिँ कुनी जान पाउँदैनौँ होला होइन र पाउँछौँ होला र प्रिय हो पाउँदैनौँ हामी सकारात्मक बन्नुपर्छ हरेक कुरामा हालेलुया सकारात्मक भनेको बुझिन्छ नि राम्रो सोच्ने क्या नरिसाउने नझोकिने मुक्का प्रहार नगर्ने पुतली जस्तै क्या पुतली सकारात्मक भयो नि त होइन पुतलीमा झुस छ त धोक्रे भिजाइदिन्छ पुतलीले भिजाउँदैन नि प्रिय अनि पुतली जस्तै सकारात्मक हँसिलो खुसिलो रमाइलो मिलनसार सहनशील यो चाहिँ सकारात्मक हो क्या पाप नगर्ने अधर्म नगर्ने भाङ धतुरो नखाने बेविचार सेविचारदेखि लिएर कुनै पनि किन नहोस् अरूलाई होइन ठक्कर पुर्याउने कारण नगर्ने अरूको निम्ति भलाइ नै भलाइ उनीहरूले कुभलाइ सोचिराखेको भए तापनि अरूले पिटिराखेको भए तापनि प्रभु येशूले त्यसै भन्नुभयो त दाहिने गला पड्कायो भने यता पनि थापिदे भनेर परमेश्वरले भन्नुभएको के हो त त्योभन्दा सकारात्मक बन्नु भनेको हरेक कुरामा के हुनु सकारात्मक हुनु भनेको सकारात्मक चाहिँ स्वर्गबाट आउँछ प्रिय हो नकारात्मक चाहिँ कहाँबाट आउँछ नरकबाट नबाटै छ नि नाम पनि नकारात्मक नरकबाट आउँछ सकारात्मक स्वर्गबाट आउँछ प्रिय हो यो कुरा गर्दा गर्दै म आजभन्दा 4-5 वर्ष अगाडि एउटा पिता तालिममा पिता स्कुलमा गयौँ क्या हामी पिता स्कुल धरानमा त्यहाँ दक्षिण कोरियाबाट आएका शिक्षकहरू थिए क्या अगमवक्ताहरू उहाँहरूले एउटा रहस्यमय कुरा बताउनु भयो जो चाहिँ मेरो हृदयमा साह्रै गाडी हो क्या के भन्नुभयो भने त्यहाँ सकारात्मक मान्छे र नकारात्मक मान्छे दुईजना चुने उनीहरूको रेकर्ड राख्यो अरे क्या
सकारात्मक चाहिँ अब हरेक कुरामा सफल, राम्रो, असल, मण्डलीप्रति असल, साथीभाइसँग राम्रो, असल, गुरुबाउसँग असल, परमेश्वरसँग असल, सङ्गति जाने कुरामा असल, सकारात्मक, त्यसको रेकर्ड राख्यो अरे क्या। उसको छोरा नाति पनाति हुँदै 200 वर्षसम्म राखेर रेकर्ड। कति सय? अनि अर्को एउटा चाहिँ नकारात्मक के, मण्डलीमा पनि कच्चङ्ग्र कुर्चुङ झगडा गर्ने, झुस लगाइदिएर सबैलाई है घोच्ने, ठुङ्ने, टोक्ने, घरमा पनि भाँडभैलो मचाउने, साथीभाइसँग भाँडभैलो, प्रभुसँग सकारात्मक छैन, मण्डलीका गुरुहरूसँग पनि सकारात्मक छैन, गन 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 कचकच कचकच है भाँडभैलो मचाउने क्या। पी पनि हाल्ने होला होइन, नकारात्मक भयो भने त पिउनु पनि मिल्यो नि त होइन। यसो विचार गरेर पिइहाल्यो है। यो नकारात्मक मान्छेको पनि 200 वर्षसम्म रेकर्ड राख्यो, उसको छोरा नाति पनातिहरू कस्तो हुँदै गयो भन्ने कुरा क्या। 200 वर्षपछि यो सकारात्मक मान्छेको चाहिँ नि, सकारात्मक जो थियो नि, त्यो व्यक्तिको शाखा सन्तान छोरा नाति पनातिहरू चाहिँ धनी सम्पन्न हुनु पुग्यो अरे। राष्ट्रपति, राष्ट्र प्रमुख, प्रधानमन्त्रीहरू, ठुल्ठुलो नेता, इन्जिनियरहरू, डक्टरहरू, पाइलटहरू, घर जग्गा जमिनको मालिक हुन पुग्यो अरे। शिक्षित ज्ञानी हुन पुग्यो अरे। बुझ्नुभयो? तर जुन नकारात्मक मान्छे थियो नि, नकारात्मक नराम्रा हरेक कुरामा है, उसको सन्तान चाहिँ छोरा छोरी नाति पनाति शाखा सन्तान चाहिँ खाते, चोर, डाका, बलात्कार गर्ने, मागेर खाने कि। पढा लेखामा पनि सफल छैन, 1-2 मात्रै सफल, घर जग्गा जमिन छैन, डुलुवा घुमन्ते यस्तो हुनु पुगेछ। बुझ्नुभयो? कति सय वर्षपछि? 200 वर्षपछि। अनि उहाँले हामीलाई चुनौती दिनुभयो क्या, तपाईँले तपाईँको भविष्य, तपाईँको छोराछोरीलाई कस्तो बाटो दिइराख्ने, तपाईँको छोराछोरीलाई आशिषको ठाउँमा लगिराख्ने कि त्यस्तो चोर होइन, डाका, बदमास, फटा ठाउँमा पुर्याइराख्ने, कस्तो बनाइराख्ने भनेर हामीलाई चुनौती दिनुभयो क्या। आज वास्तवमा हामी हरेकलाई चुनौती हो, हरेकलाई के होइन भन्नुहोस् त। हामी कस्तो बनाइराख्ने हाम्रो छोराछोरीलाई, नाति नातिनीहरूलाई कस्तो बनाइराख्ने, कुन दिशा दिइराख्ने, आशिषको ठाउँमा डोराइराख्ने कि श्रापको ठाउँमा डोराइराख्ने। प्रिय तपाईँ हामी हाम्रो छोराछोरी नाति पनाति खनातिलाई समेत आशिषको ठाउँमा डोराइराख्ने हो भने प्रभुको आज्ञाकारी हुनु परेन? प्रभुले भन्नुभयो मेरो नाउँ व्यर्थै लिनेहरूलाई म निर अपराध ठहराउने छैन, निर अपराध ठहराउने छैन। व्यर्थैमा प्रभुको नाम नल्यो होइन, व्यर्थैमा ल्यायो भने 4 पुस्तासम्मलाई दण्ड। तर साँच्चै नै मलाई प्रेम गर्यौ भने, म प्रति साँच्चै नै तिमी लिन भयौ, झुक्यौ भने तिम्रो त 1000 पुस्तासम्म आशिष दिनेछु। ताली लाएर धन्यवाद गर्छौँ प्रभुलाई। 1000 पुस्तासम्म हाम्रो छोरा छोरी नाति पनाति खनाति जनातिलाई पनि आशिषित तुल्याउने हो भने मण्डली परिवारहरू हामी पुतलीको रूपमा हुनुपर्छ कि पर्दैन होला? प्रिय झुसुल किराको रूपमा चाहिँ होइन। झुसुल किरा भनेको पुरानो मनुष्यता के, प्रभु नपाउँदाको मनुष्यता, हिन्दू मनुष्यता भनौँ न है, संसारिक मनुष्यता। बुझ्नुभयो? झुसुल किराको अवस्थामा हो। परमेश्वरलाई महिमा पुगेको होस्। आज नयाँ आकाश नयाँ पृथ्वीले तपाईँ र मलाई पर्खिराखेको छ। वेलकम, स्वागत गर्नलाई नि पर्खिराखेको छ। उत्पत्तिभन्दा पहिल्यै हाम्रो परमेश्वर बाबुले हाम्रो लागि चाहिँ तयारी गरिराख्नु भएको। प्रभुले भन्नुभयो त, हे मेरो पिताको धन्यको हो, उत्पत्तिभन्दा पहिल्यै मैले तिमीलाई तयारी गरेको राज्यमा अधिकार गर, राज्य गर, प्रभुले भनिराख्नु भएको छ। तर मान्छेले चाहिँ चाहिएन, बरु अधोलोक नरक विनाशै चाहियो भनेर आज परमेश्वरलाई इन्कार गरिराखेका छन्। गर्न पनि पाएकै छ होइन र? माथिको त्यो अनन्तको महिमामा जानु पाएकै छ, अनन्तको विनाशमा रुवाबासी र दराकेटाको ठाउँमा जानु पाएकै छ। मानिस चाहिँ खुसीको पर्यो अरे।
के को परेवा अरे? खुसीको परेवा प्रिय हो। तर हामी विश्वास गरेर साँच्चै नै नयाँ चलन धारण गरेको कारणले चाहिँ हामी बाध्य छौँ सकारात्मक बन्न। हामी बाध्य छौँ पुतली जस्तै के गर्नु? भ्रमण गर्न, घुम्न, सेवा गर्न, सङ्गति गर्न, प्रभुमा रमाउन, रमाहाट गर्न। घरेलु सङ्गतिमा खचाखच घरहरू नअटेर हाम्रो बतासेमा माथि शङ्खसमा त्यही स्थिति छ वास्तवमा। घरेलु सङ्गतिमा 30-40 जना मान्छे खचाखच। फेरि भात मासु सङ्गति बोलाउने, मङ्गलबार आउँछ नि सङ्गति, हरेक घरमा भात मासु। अब त्यो 30-40 जना भेला हुन्छन्। अब 30-40 जनाकोमा कति दिनमा पुग्दो रहेछ एउटा घरमा? 30 दिनमा, 1 महिनामा बल्ल आइपुग्छ। होइन नि, कति नि मङ्गलबार पो त, हप्तामा पो त, धेरै महिनापछि आउँछ। अब झापामा पनि त्यसै गर्ने हो कि? मासु भात भनेपछि त आउँछ पनि है, थोक मिलिहाल्छ नि है, थोक मिलेर चौपट्टै। तर त्यस्तो मासु भात पकाएर बोलाउनु चाहिँ पास्टरवाला चाहिँ खुर्सानी चाहिँ मनाइ गर्नु होला। हिजो मिनाले जबरजस्ती खुर्सानी खाएर बिहानभरि 75 लागेर चौपट्टै। हट हट, खुर्सानीले के गर्दैन, पास्टर खानु अरे क्या? लु त खाइदिएको त बिहानभरि 75 गर्दा के गर्नु अब है? शरीरमा छौँ 75 लाग्छ त अनि। धन्यवाद होस् प्रभुलाई, महिमा पुगेको छ। म वचन, परमेश्वरको वचन यतिमा राख्छु। हामीले आज नम्बर 1 पुरानो मनुष्यतालाई यसोसँगै गाडिसकेका छौँ, मारिसकेका छौँ भन्ने कुरालाई हेऱ्यौँ। दोस्रोमा ख्रिस्टसँगै हामी के भएका छौँ? नयाँ भएका छौँ, स्वर्गीय स्थानहरूमा बसालेका छौँ। तेस्रोमा चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी उत्पत्तिभन्दा पहिला नै तयारी गर्नु भएर परमेश्वरले हामीलाई चाहिँ त्यहाँ वेलकम गर्नलाई तयारी हुनुहुन्छ। हालेलुया भन्ने कुरालाई हेरेका छौँ। प्रभुले हामीलाई सबैलाई आशिष दिनुभएको होस् र परमेश्वरको वचन म यिनै राखेँ। यहाँ सबैलाई जय मसी, हालेलुया।